माया खाने माया लाउने माया हग्ने हो र बुवा के होला मलाई हान्दिन र जान जान मात्र भन्छ दाई दाई मेरो बहिनीको त त्यो लिपस्टिक किन्ने पैसा नि कमाउनु रहेछ त्यस्तो नगरिदिनु दाई त्यस्तो नगरिदिनुहोस् कि दाई प्लिज यसलाई माया गर्छु कि मलाई प्लिज त्यस्तो नगर बरु हान्नुहोस् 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 मलाई हान्नु भएको छ होइन जबरजस्ती गर्ने पनि अहिले भक्कर जेल खानुपर्छ हेलो एभ्रीवन वेलकम ब्याक टु आवर न्यू भिडियो आज हामी फेरि पनि प्रस्तुत भइसकेका छौँ हामी तिनजना छौँ होइन अब टुर्की र कोपिलाको विवाह सम्बन्धी एउटा भिडियो बन्दैछ पहिला मैले कमेन्टी पोस्ट पनि गरेको थिएँ हेर्नुभएको थियो होला होइन अनि अब कस्तो छ भन्दा यो कास्ट डिस्क्रिमिनेसनलाई लिएर एउटा सानो मेसेज दिन खोजिरहेको छौँ यो भिडियोबाट कस्तो हुन्छ अन्त्यसम्म हेर्नु होला हाम्रो गोलु रेडी छ त भिडियो स्टार्ट हुन्छ है त हेर्नुहोस् बुटोलबाट आएको तपाईँ बुटोलबाट एक्लै हजुर बुटोलबाट हेर्नुहोस् यहाँ त फेरि समस्या के भयो भनेपछि हजुर हजुर मेरो बहिनीलाई चाहिँ हिँडेको केटोले भगाएछ घोराईको मलाई अब यता बोलाखानमा फोन गर्छु कहाँतिर हड्डे खान रे गरेछु गरेछु होइन तपाईँ घर बुटोल हो हजुर मेरो घर चाहिँ हजुर बुटोल यहाँ पन्न बसायो हो बहिनी बहिनी हुँबाट हुँ जो थियो बहिनी छ नि त अरे हुँबाट फोन कन्ट्याक्ट गरेर भगाएको बहिनी कहाँ छ भन त ठ्याक्कै ल ल ल हजुर कहाँ छ अरे पसल कि के छ कहाँतिर हिँडिन हिँडिन अलि अगाडि के चोकमा छन् रे गइरहेको चोक हो कि के हो केटाले भगाएर हिँड ल्याएको कि केटाले भगाएर हिँड ल्याएको अहिले केटासँग अहिले केटा पनि यहीँ आउँदैछ के छ सँगै छ अरे अरे सँगै छ अरे हजुर मैले त भेटाएन पहिलोचोटि हो होइन एक्लै आउनु भएको छ त्यो मान्छे त त्यही त के गर्ने भगाइदिएपछि बहिनीलाई त चाहिँ कोही मान्छे ल्याएर भाइसी हुन्छ भन्ने कुरा के त्यही पनि त अब कस्तो हो कि म आत्तर लागेको कि कस्तोले ल्यायो के हो कस्तो मान्छे हो त्यही त भने अब मैले पनि उस्तै बदमास छ कि गाँधी होइन उस्तै त झगडा पनि गर्छ हेर्नुहोस् अँ झगडा गर्छ गर्छ नि गाँधी अहिले हेर्नुहोस् तपाईँसँग नि हुनुहुन्छ केसँग है एकचोटि कस्तो मान्छे हो मैले हेरौँला के अरे हो बहिनी अब हामीले राम्ररी राम्ररीसँग पालेको हुर्काएको बहिनी कस्तामा यहीँ अगाडि चाहिँ अट्ट्यारी छन् क्या मान्छे त कालैमा कालो रहेछ कस्तो छ त बसाला पनि यिनलाई तर तपाईँ बस्नु पछाडि बस्नु यता अलिक कालो अब सोधौँ कहाँ आउनु घर पनि त हेर्न पऱ्यो कस्तो परो भए परो भए बहिनीलाई उभर नमस्ते बहिनीलाई उभर न बहिनीलाई उसमा बसाएर तिम्रो यहाँ ठिक छ त्यो लगाऊ त अलि उभर अनि बहिनी यस्तो त अलि भाग्दा त कमसेकम भनेर होइन अलिअलि के हो उहाँको नाम के हो थर के हो मेरो नाम मिनु चौधरी हो चौधरी पो हो जे भए पनि त अब हामी त बाहुन हौँ के अरे है अब त्यो त गर्न नहुने थियो अलि मेरो चित्त त बुझिन के अरे यहाँ त गाह्रो पऱ्यो के गर्ने होला बुवा भन्नुहोस् त के भन्ने मैले अब त के छ र जमाइ नै त्यस्तै छ अब हाम्रो म ओली हो हेर्नुहोस् हजुर मेरो बङ्गला चोली पर्छ दाङ बङ्गला चोली पर्छ हेर्नुहोस् है घर हाम्रो दाई भाइको छोरी सारिकी केटा ल्याएछ अब गर्ने के फर्कु न आए तर फर्कुछस् भने तर फर्कुछस् भने खत्तम बाई बाई टाटा गुड बाई गया के गर्ने मैले पनि राख्दैन म त लैजान्छु बुवा आफ्नो यस्तो नगर्नु दाई प्लिज म बरु जस्तो जति के गर्नु हुन्छ होइन त्यो माया यसलाई जति दिनुपर्छ दिन्छु
मेरो बहिनी त बुवा मैले फुल सरी सजाएर यस्तो कुरा नगरिदिनुस प्लिज जेठान कुरा जे स्वादलाई ठान मलाई त्यो मतलब छैन त्यो कुरा यस्तो हो कि मैले माया गर्छु नि त होला यो तपाईले किन माया खानी माया लाउनी माया हग्नी हो र बुवा माया खानी माया लाउनी माया हग्नी हो र बुवा होय होय हाय हाय होय होय के छ जग्गा जमिन कति कति छ के छ छैन त्यो जग्गा जमिन त छैन अब एउटा त्यो घर छ त्यही अब अलिअलि गरेर त्यो कमाएको घर हो तपाईँको घर यही हो हजुर कुन गाउँ हो गाउँ त्यो के भन्छ अरे कर्जाई कर्जाई हो अनि अब यस्तो सुन्नु त अब मैले उसलाई माया गर्छु भने चाहिँ मैले गलत गरेँ भनेर भन्नुहोस् त तपाईँले त होइन तर तरले कुरा बिगार्छ नि बिगार्छ बिगार्छ होइन त्यो चौधर ठारु हुँदैमा के त्यो रगत सबैको रातो हुन्न र दाइ के हुन्छ रगत रातो भए पनि त यार मेरो बहिनीलाई त मैले फुल सरी हुर्का छु के कमलको फुल त होइन नि हिलामा लगाएर काटिदिन होला कमलको फुल त होइन नि हिलामा लगाएर काटिदिन होला हिलो जस्तो छ हेर्नुहोस् त मान्छे यार अलिकति त चित्त त मन त पुग्न पर्छ के त होइन त्यस्तो नभनिदिनु मनको राम्रो छ कि भोलि बिहान बा पड्किने पो हो कि आज दुई चार दिन पो राम्रो छ होइन सधैँभरि हो जेठान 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 नभन मलाई मैले मेरो बहिनीलाई फिर्ता लैजान्छु मैले दाजुले भने मान्नुपर्छ पर्छ हो किन दाजुले भने मान्नुपर्छ एउटा होइन म त छोड्दैन जेठानुलाई जेठान जेठान नभन भन्नु फेरि अहिले म पड्काइदिन्छु मैले त फेरि यसलाई त म त कति चित्त बुझिनँ मलाई यहाँ दाई भन्छु दाई यस्तो हो मैले एकचोटि पहिले दाईलाई भन्न खोजेको थिएँ यस्तो यस्तो जातको हो भनेर अनि अब त्यो सुन्नै चाहनुहुन्न जहिले पनि यस्तो जात उस्तो जात भन्नुहुन्छ अनि दाजुको मन मन होइन म नभा जेसो होस् मरे जे गर्छ भन्ने हुन्छ बा होइन यस्तो हो कि बुवा फेरि म उसलाई म पनि त उसलाई माया गरेर ल्याऊ नि गर्नु त माया केले गर्दैन माया गुरुले पनि गर्छ यार गर्छ मैले तिमीलाई साह्रै माया गरेर हुर्काएँ बढाएँ पढाएँ मैले हो कि सब बुवामा हुनुहुन्छ हुनुहुन्छ धन्यवाद धन्यवाद म पनि 67 वर्ष भए ओलीको बच्चा बुढो हो हेर्नुहोस् हजुर तर अलिकति यस्तो राम्रो माया गर्ने दाजुलाई यदा यसो भन्न सहमति गरे भने हुन्थ्यो निजर महिला र त्यता कहाँ कहाँबाट आउनु भएको छ बुटोल लग्न त उसले नै मैला आएरै उहाँबाट ल्यायो हो ल्याउनु त तर पनि किन हो दाजुले भने मान्नु पर्छ बाउआमाले भने मान्नु पर्छ एकचोटि जान्छु मलाई छोडेर दाइलाई छोड्छु के लाग्यो सक्नुहुन्छ बिहे भइसक्यो अब कसरी फर्केर जाने हो र म त फर्काउँछु म त यसलाई त एक चटकन लगाएर हिँड्ने अनि त्यस्तो हुन्न त भइसकेपछि अब ज्वाइँ भनेर एक्सेप्ट गर्नु पर्यो कि परेन बुवा भन्नुहोस् त आफै राम्रो कुरा गर्दै हुन्छ तपाईँले बहिनी त्यस्तो भन्ने नानी त होइन नि त अब कति छ महिना कति कमाउँछु भन महिनाको त अब कमान म त अब काम गर्दैन अब घरतिर अलिअलि त्यही बारी छ मेरो बहिनी मेरो बहिनीको त त्यो लिपस्टिक किन्ने पैसा नि कमाउनु रहन्छ त के गर्नु पछि कमाउँला नि सँगै मिलेर कमाउँला र सँगै जोडौँला नि अब यत्र बेरसम्म अब कमाएको पैसा मिलेर बड्डो भइसक्यो म नि होइन बड्डो त कहाँ भर्खर त 18-19 वर्ष पुग्यो त दुईजनाको त हाम्रो हेर्दा त पहिल्यै बिहा गरेर दिन्छै मान्छे अनुहार हेर्नु बुवा मैले लाइट बालेर पनि देखाएन त्यति कालो रहेछ कति कति वर्ष अरे तपाईँ 19 वर्ष नानी यो गर्ने मैले त बाल विवाह यहाँ जेल खानुपर्छ
हिजै हाम्रो गाउँबाट हिजै हाम्रो हाम्रै गाउँबाट के भन्छ सिधै सिधै कमिरचोरबाट थानामा एकछिन होइन त्यस्तो नगरिदिनु दाइ त्यस्तो नगरिदिनुहोस् कि दाइ प्लिज यसलाई यसलाई माया गर्छु कि म प्लिज दाइ हान्दिम एक सट हान्दिम बुवा नगर्नु दाइ प्लिज त्यस्तो नगर बरु हान्नुहोस् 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 मलाई चिपर काम लगाएर हालिदिउँ कस्तो मध्ये माया हो यो बाबा मान्न चाहिने दाइ नचाहिने कस्तो मध्ये माया हो यो बुझेछ त्यो कालो ठेर्दै तेरो सब कुरा मैले मेरो कुरा सुन्नुहोस् मेरो एकछिन है किन मनमा लागेको कुरा मेरो छोरीलाई मेरो छोरा दुई भाइ छोरा छ एउटा खाडी मुलुकमा छ 9 वर्ष बिताए यसको बाउले मेरो नातिना कान्छो छोराको छोरी हो त्यो भन्नुहुन्छ नि जेठो छोरा इन्डिया छ अहिले छुट्या छन् है यिनी सल्लाह सम्मतिले हामी मैले यिनी छुट्या छन् छुटेर गएर एउटा छोरी छ मेरो त्यो छोरीले के गर्यो भने दाजुले नि उता पनि भनेको छ जति पढ्छस् पढ दाजुले उसले भनेको छन् है बहिनीलाई माया गर्ने घुरुकै परानै छोड्ने मामा घर जान्छु भनेर हामी फेरि ओली मर्न नजाने झुठो परेको हेर्नुहोस् हामी झुठो परेको थियौँ म त मामा घर टिका लगाउन जान्छु भन्छ धनगढी केटासी सुदूरपश्चिम धनगढी केटासी छ मोबाइल मोबाइलले गर्दा धनगढी गएको 10 दिन दाजुले फोन गर्यो मेरो कुरा सुन्नुहोस् है मेरो तपाईँले गरेको कुरा जति चित्त बुझेको छ हेर्नुहोस् है र ए फल्ने चेतना त कहाँ गएको छस् भने भर्खर धनगढी आएर टिका लगाएर बसेको छौँ 10 को टिका भन्दाखेरि भोग्लोको पल्टिहाल क्या भाइ त्यो मैले त्यो दाजु हेर्नुहोस् रना परेर हेर्नुहोस् तपाईँले त्यस्तै भएको छ गाई त्यस्तै भएको छ हट मैले पछि मैले 70 मैले लुकान हेर्नु मैले 70 सालमा सार्वजनिक मुद्दा लाएर मैले धेरै सालसम्म वडा अध्यक्ष भएर काम चलाओ त्यस्तै काण्डले गर्दाखेरि के भयो भने मैले जेल खाम अहिले होइन मैले 70 सालसम्म वडा अध्यक्ष चलाम हेर्नुहोस् तपाईँ कुरा बुझेँ 80 वर्ष पुगे अब म दिने थिएँ मेरो 22-23 वर्ष मेरो त्यही 70 सालमा मलाई सार्वजनिक मुद्दा लायो यही घोरामा जेल खाएँ हेर्नु कसरी हो भने जस्तै हामीले यो एरियालाई रोक्छौँ लालावाला पशु चौपायाल रोक्छौँ भने एउटा व्यक्तिले नरोक्ने त्यसलाई छोपेर मोसो लायो बाँधेर हेर्नुहोस् सडकको मेरो चोरी पुलिसहरू भयो यो जिम्मेवारी व्यक्ति को छ भने यो हजुर म छु भने जस्तै पुलिसले लो लाठी देखाएर तिमी कहाँ भाइ हामीले बसालो धेर बसाएन 7 दिन 7-10 दिन जेल खाइयो उडिसमा सुत्यो हेर्नुहोस् उडिसमा सुत्यो सुते पछाडि के भयो भने त्यस्तो कुरा राम्रो लक्षणको कुरा गर्दै हुनुहुन्छ बिचरा यहाँले हट गयो हेर्नुहोस् त एउटा छोरा एउटा छोरी भएको छ सुदूरपश्चिम छ हेर्नुहोस् आफू गइएको छैन धनगढी हेर्नुहोस् के भन्ने एउटा छोरी छ आमा चाहिँ 5 वर्ष भयो मर्यो मेरो जान छैन हेर्नुहोस् काम गर्दा गर्दै खाँदा खाँदै आमा मर्यो आमा भेट्न हुनु पाइनँ नजिक यहीँ घरै नि भए त जाँदैन भेट्नु मुढा पनि भेट हो त्यस्तो हुन्छ कि अलिक गाह्रो पर्छ नानी सबै होइन राम्रो कुरा गर्नु भएको छ यहाँले नराम्रो कुरा गर्नु भएको छैन ठिक गर्नु भएको छ तपाईँले कुरा बरु यो नानी नानीहरू कुरा बुझ्ने हो जस्तो यो बुझ्दैन यो म त अब यसलाई जानै दिन्न त्यस्तो जबरजस्ती गरेर हुन्न जबरजस्ती हुँदैन जबरजस्ती गर्ने पनि अहिले भर्खर जेल खानुपर्छ अर्काको छोरीलाई ल्याएर बिगार्ने पाइन्छ कस्तो हुन्न मै नलाइँदा आउने दोकाने माया लाग्यो त लाग्यो सब कति लाग्छ कति लाग्छ बुवा अहिले आँसु आउँछ कुरा छ नि त कता यहाँ हो
होइन न अब नानीको दाइले मैले सम्झाउन यहाँले नराम्रो कुरा कुरै गर्नु भएको छैन यहाँले होइन होइन गलत कुरा कुरै गर्नु भएको छैन यहाँले यहाँले त होइन मैनालाई माग्नु त बिचरा एक्लै बुटवलबाट गाडी लिएर होइन होइन मान्नुपर्छ यो नगरे भए त मुख्य कुरा आँखा टाउको दुखिसक्यो म रुँदै रुँदै आएको छु कि होइन हो के हो यस्तो महिना लाइनमा यस्तो गर्नु त बिचरा सगर ए नानी दाइले भने मान्नुपर्छ बा एकचोटि होइन हो अर्को मान्छेले बुझ्दैन रहेछ एकचोटि दाजुले जाम भन्नुभयो भने बाबुले जाम भन्नु भने जानुपर्छ नानी बरु सल्लाह समस्या त यी नानी यी भाइसँग जाउनु होला त आउला त हुन्न हुन्न सल्लाह गर हो त्यो गर हेर्नुहोस् त्यही गर बरु तपाईँ बरु जन्ती ल्याएर आउनुहोस् लैजानुहोस् के मेरो बहिनीलाई माग्न कस्ता कस्ता मान्छे आए जेल जेल जाने काम पूरा नगर्नुस् है तपाईले के माया प्रेम गरे हैन माया प्रेम हैन हैन ठूलो मान्छे हुनुहुन्छ पहिलाको चिन्जान सबै छ फेरि होला है किनभने हिज्जै हाम्रो गाउँबाट हेर्नुस् जेलमा आछन् त्यस्तो धम्की नदिनुस् धम्की भाइसी बत्तीले नाश गर्ला 67 वर्षको बुढो हाम्रो दुई जनाको माया प्रेम एकदम धेरै छ के बुवा भयो त्यो मैले के भने एकचोटि बहिनी लग्नुहुन्छ उहाँले बहिनी लग्नु भुटलबाट भुटल भनि हालेछ गोरा बुवा आन्न अब अब म भागेर आइसके कसैलाई के थाहा छैन गाएन आफ्नो मान्छे घर गाएको कुरा सबको हो गएन आफ्नो मान्छे फल्ला फल्ला घर होइन त्यो थाहा हुन आफ्नो मान्छे घर गाओ मैले कुरा बुझिसकेको छु तपाईँ कुरा बुझेर यस्तो मैलाएर त्यो मान्नु पर्छ नि नमान्यो भने होइन कुरा नबुझ्ने भाषी यहाँ आउँछ कुरा न यता बुटोल बुटोलबाट बिचरा मैला त आगेर जर्नेलका छोराछोरी कर्नेलका छोराछोरीदेखि ल्याएर तपाईँको ठुला ठुला व्यापारीले माग्न आएँ मैले दिइनँ नाथे अहिले आएर थरले लगिदिने टेन्सन भएन मलाई अब बरु सहमतिबाट के मनै पर्छ नमानेर हुन्न अन्तिममा चाहिने माइती पनि चाहिनुहुन्छ गदा नचाहियो हेर्नुहोस् गदा पनि चाहिन्छ त्यति मेरो हात जोड छ नि मेरो पनि छोरी नातिनी सरोको हो हजुर हो कि होइन त्यो मानिदिनु पर्छ त्यताबाट आउनु भएको छ एकचोटि गइदिएर बरु उताबाट सल्लाह गरेर बरु जय मान्नु भएको छ डाक्नु होला फोन गरेर फोन नम्बर लैजानुस् ल मैले अन्तिमचोटि मैले अन्त्य है जय मैले अब नमस्कार पनि गरेँ हजुरलाई उहाँले फोन नम्बर दिनुहोस् मेरो फोन नम्बर राख्नुहोस् हजुर के छ मान्नुहुन्छ कि मान्नुहुन्न मान्ने भए मान्ने नत्र म अर्को कार्यतिर लाग्छु होइन गर्छु गर्ने त हो त बुवा पनि आउनुहुन्छ बिहामा के ठुलो कुरो होइन आउँछु म है ल जानुहुन्छ त सबभन्दा दाजुले भने मान्नु पर्छ
यस्ता कान्डर मलबिन परेछ मैले ढाड्दैन बत्तीले नाश गर्ला हिजै हाम्रो गाउँबाट जेल ठोक्या छ त्यो परिवारी भएर तपाईँले ल धन्यवाद छ बुवालाई हजुर मलाई यतिसम्म सहयोग गर्नुभयो तर एउटा के छ भन्दाखेरि हामीले चाहिँ ठ्याक्कै अब भनौँ तपाईँहरूको घर पनि आइपुग्यो कति गरेर राख्ने हो र गरिम भयो शीतल बनाम के भयो के छ भन्दाखेरि हाम्रो जुन छ सबै कुरो यो एकदम एक्टिङ हो कुरो पनि भयो यो हाम्रो मान्छे हुन् यो पनि हाम्रो मान्छे हो यहाँबाट क्यामेरा लगाएको छ र हामीले खिचेका छौँ हेर्नुहोस् बुझ्नुभयो यो एउटा सानो मजाकको भिडियो मात्रै हामीले बनायौँ यसबाट होइन नानी बुझ्यौ प्राङ्क भिडियो बुझ्छौ प्राङ्क भने बुझ्छु नानी भिडियो देख्छौ नि युट्युबमा युट्युबमा आउँछ हाम्रो यो भिडियो यो चाहिँ हाम्रो केही पनि होइन यो यिनीहरूको बिहा पनि होइन यो यो मैले यसो अघि एक्टिङ गरे मात्रै हो कि कुरो बुझ्नुभयो यदि छलङ्ग के को लागि थाहा छ यो खास अब तपाईँले धेरै कुरा राम्रो राम्रो कुरा नि गर्नुभयो होइन दाइको माया बाबामाको माया कुरा गर्नु अनि तर अब एउटा के छ भन्दाखेरि अहिले अब जातभातको एकदमै हामीले यो कुरा अहिले समाजमा गऱ्यौँ भने अब नपच्ने भइसक्यो के भोलि पनि त कुरा गरे दुईजना लग्ने सल्लाह समेत गरेर टिको सिको लगाइदिने पठाउने तपाईँलाई क्या गाडीमा लग्ने टिको टालो गर्ने सल्लाह सल्लाह गर्ने बाबामा से कुराकानी गर्ने टिको टालो गरेर पठाइदिने मैले भन्न खोजे त हो त्यो पनि होइन त्यो त अब सबैको मन त राख्नु पर्यो घर बुवाले पनि ल होइन अहिले अब बहिनी घर जानुहुन्छ तपाईँ मेरो घर पनि यही हो कि यही घोराई हो कि पुराको छाड छ अर्कै बुझ्नुभयो अब किन बुझ्यो नि त गाडी खोल्नुहोस् गाडी रमाइल भयो भनिदिउँ यो तपाईँको आउनु पर्यो तपाईँ पहिलोचोटि आउनुभयो कि यहाँ त्यही त तपाईँले म पहिलोचोटि भन्नुभयो यो हाम्रो म त यति ट्राफिक नेर मेरो घर छ क्या एउटा मजाको मेनु गर्नुपर्छ चार दिनको जिन्दगी हो हेर्नुहोस् मरिच होला हो ठुलो मान्छे भएर नि काम लागिन्न ठुलो मान्छे भएर नि काम लागिन्न बुवा एकदमै धेरै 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 धन्यवाद यो कुराहरू गर्नुभयो सबै कुराहरू गर्नुभयो होइन तपाईँले आफ्नो जीवन भोगाई जे थियो तपाईँको मनमा त्यो बोल्नु हो कि राखिन्न राखिन्न जे छ नि त्यो प्रष्ट बोल्नुभयो हो कि नै त्यही नै हो हामीले यसमा दिन खोजेको म्यासेज अलिकति फरक होला तपाईँ चाहिँ स्पष्ट हुनुभयो कि तपाईँले जे सोच्नुहुन्छ तपाईँको मनमा जे छ त्यो बोल्नुभयो र तपाईँ जस्तै सोच्ने यो नेपाली सबै नेपाली धेरै मान धेरैले सोच्ने यही नै हो तपाईँको उमेरको तपाईँले भोग्नु उहिलेबाटका होइन पहिला त परम्परा अझै धेरै थियो नि अहिले त जातभातको पहिला त धेरै थियो अझ अहिले त घट्या छ होइन त्यो हिसाबले हामीले एउटा जनचेतनामूलक हुने हिसाबले पनि यो भिडियो बनाएको छ होइन अनि अर्को भनेको हामीले यसलाई धेरैचोटि काले काले भनेर भन्नुभयो मान्छेलाई गोरो कालोमा पनि नछुट्याउँ हामीले होइन के छ भने जातभात भन्ने कुरा चाहिँ एउटा मजाक गरे हो तपाईँले पनि हामीले पनि तपाईँ हामीले यो जातभात भन्ने कुरा सही हो जातभात त दुईटा महिला पुरुष हो कि महिला पुरुष हो न यो सार्की यो बाजी यो कामी यो थारू यो छेत्री यो बाहुन यो मगर बडो खुसी लाग्यो हजुर जतिको चाहिँ खुलेर कुरा गर्ने मान्छे भेटाइयौँ आज हामी दिनभरि मान्छे खोजेका थियौँ अब आज यो भिडियो बनाउनु लागेको हाम्रो तिन चार दिन जति भयो यो बनाएको थिएन धेरै समयपछि तपाईँ भेटिनु भयो तपाईँ जस्तो मान्छेले चाहिँ यहाँनिर कुरा दुई शब्द राखिदिनु भयो राम्रो लाग्यो यो भिडियो चाहिँ नानीलाई भनिदिएको छ उसको युट्युबमा आउँछ हजुरले हेर्नु होला है ल जानुहुन्छ यति काट्योहरू म बिना आएको छैन हस् हस् धन्यवाद कुकै म खोलिदिन्छु म ल यो त नानी है भाइ है ल ल हुन्छ नानी ल निक्लियो है यहीँनिर भन्यो क्या बडो मजा भयो बडो मजा भयो कहिले काहीँ मजा नि गर्नु पऱ्यो गर्नुपर्छ धन्यवाद
अब पनि हुनु नि अचार हामी त लात्तै रमाइलो भयो ल फर्किनु हुन्छ त ल ल हुन्छ अ फर्किन लाग्यो अब हस ल शुभरात्रि बुवा शुभरात्रि फाइनली गाइज हाम्रो भिडियो कम्प्लिट भइसकेको छ अत्याधिक मजा आयो भिडियो हामीलाई नै मजा आयो भनेपछि तपाईँहरूलाई पक्कै पनि मजा आयो होला अनि यसमा दिन खोजेको मेसेज हजुरहरूले बुझ्नुभयो होला जस्तो कि उहाँ चाहिँ एउटा पात्र हो नेपाली समाजको एउटा उहाँ चाहिँ पात्र हो र म्याक्सिमम् यो एजको मान्छेहरूले उहाँको जुन जसरी उहाँहरू आउनुभयो जुन फेजबाट त्यो स्वाभाविक पनि हो यतिको सोच्नु भनेको एकैचोटि परिवर्तन चाहिँ हुन्छ भन्ने छैन बिस्तारै परिवर्तन हुने हो हरेक कुरा समय लाग्छ निरन्तर प्रयास हामीले गर्नुपर्छ सुरुवात हामीबाटै गर्नुपर्छ अनि बल्ल यो पछि गएर चाहिँ सक्सेस हुने हो कुराहरू आज कोपिला अनि हाम्रो टुर्की अनि लगायत म पनि कोही एक्टिङ कस्तो लाग्यो कमेन्ट गर्नुहोला हाम्रो कोपिला नानीको आजकल प्र्याङ्क भाइरल गइरहेको छ त्यसलाई पनि गएर सब्सक्राइब गर्नुहोला डिस्क्रिप्सनमा छ टुर्कीको च्यानल पनि बिहान द सिन खिचेको छ त्यो पनि त्यसमा आउँछ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला अनि मलाई इन्स्टाग्राममा अलिकति फलोवर्स चाहिए जस्तो लागिरहेको छ मलाई अलिकति त्यसलाई हल्का बढाउन मद्दत गरिदिनु होला भन्दै आजको भिडियोलाई हेनेर इन गर्न चाहन्छु यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल होला थ्याङ्क यू फर वाचिङ साइनिङ फर वाचिङ रे थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई